नमस्कार यो हो हिमालय टेलिभिजन म जीवन खड्का र कार्यक्रम समय सन्दर्भ यहाँलाई हार्दिक स्वागत छ अब एउटा मोर्चा बनेको छ समाजवादी मोर्चा जुन मोर्चामा चारवटा राजनैतिक दलहरू अहिले अटाएको देखिन्छ प्रचण्ड त्यहाँ हुनुहुन्छ त्यसै गरी उपेन्द्र यादव त्यहाँ हुनुहुन्छ भने विप्लव जो हिजो विस्तृत शान्ति सम्झौता गलत थियो प्रचण्डले हाम्रो द्वन्द्वको अवसान गर्नुभयो हामीले जे चाहेका छौँ त्यो प्राप्ति नहुँदै भनेर भट्किएर हिँडेको एउटा दल पनि त्यहाँ यो समाजवादी मोर्चामा आइपुग्नु भएको छ मिसिनको लागि सहकारी गर्नको लागि अब यो अवस्थामा माधव कुमार नेपालले ने पनि यही मोर्चामा सहभागिता जनाएर अगाडि बढ्दै हुनुहुन्छ अब यसको खास औचित्य के हो भन्ने सबैभन्दा महत्त्वपूर्ण सवाल छ कि आम नागरिक कतातिर छन् यी राजनैतिक दलहरू कता जाँदैछन् यिनलाई मोर्चा चाहिएको छ ठुलो राजनीतिक दल चाहिएको छ अथवा सत्ता टिकाउनका लागि के कस्ता कुराहरू चाहिएको छ ती बाटाहरू तय गर्दै यी हिँडिराखेका छन् कि अथवा आम नागरिकले चाहेकै यो समाजवादी मोर्चा हो त आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ र मध्य प्रदेशका प्रदेश प्रमुख भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ डक्टर राजेश ऐराज यहाँलाई हार्दिक स्वागत धन्यवाद नमस्कार घोषणा भएको छ समाजवादी मोर्चा तपाईँलाई कस्तो लागेको छ मलाई एउटा राजनीतिक मजाक जस्तो लागेको छ किनभने कुनै विचार अङ्गीकार गर्नु र त्यो बमोजिमको चरित्र नराख्नु धोका हो हिजो जो, जो माओवादीमा थिए उनी माओवादको चरित्र अवलम्बन गरेन चिनतिर कुनै माओवादीका सिपाही खेतको आलीको बाटो भएर गइराख्दा एउटा सिपाही वा लडाकुको खुट्टाले किसानको एउटा बालीमा पर्यो र बाली, बाली बिग्रियो भने ती दण्डित हुन्थे र किसान चाहिँ क्षतिपूर्ति पाउँथ्यो हाम्रो देशमा माओवादीहरू कुनै किसानको खेतमा खुट्टा पर्यो भने त्यसले किसानलाई समातेर त्यो जग्गा आफ्नो नाममा लेखाउँथ्यो कि झन्डा काटिदिन्थे माओवादले निजी अस्पताल निजी विद्यालय निजी सम्पत्तिलाई प्राथमिकता कहिले पनि राखेन त्यो माओवादको चरित्र वा सैद्धान्तिक चरित्र र हामी कहाँ माओवादको शीर्षकमा राजनीति गरिराखेका नेताहरूको चरित्र जीवनशैली माओवाद र परिवारवाद बिचको फरक कहीँ पनि केही पनि तालमेल देखिएन अर्कोतर्फ हेर्नुहुन्छ भने सा जो साम्यवादमा जीवनको लामो समय व्यतीत गरे एमालेको पन्ध्रौँ वर्ष जति महासचिव बसे दुई दुई ठाउँमा पराजित भएर पनि विदेशीको बुई चढेर प्रधानमन्त्री भए जो चाहिँ क्रान्तिका कडा कडा कुरा गरेर पनि आफ्नै निर्वाचन क्षेत्रमा एउटा पनि गाउँपालिका भ्रष्टाचार मुक्त छ भनेर दावा गर्ने ल्याकत आज पनि राख्दैन अर्को पक्ष तपाईँले हेर्नुहुन्छ भने जो जातिवाद र समाजवादको बिचको फरक आज पनि बुझ्न सकेन प्रदेशतर्फ फर्केर हेर्दा आफ्नो दललाई नितान्त जातिवादमा परिणत गरे संरचनाले त्यही देखाउँछ के है केन्द्रतिर फर्किँदा गर्दा म चाहिँ मेरो पार्टीको नामै समाजवादी हो भनेर दम्भ कसे यस्ता मन्तव्य र गन्तव्य नमिलेका यस्ता चित्र र चरित्र नमिलेका यस्ता पात्र र प्रवृत्ति नमिलेका व्यक्तिहरू एकै ठाउँमा आउनु भनेको यो आफैबाट राजनीतिक मजाक हो त्यो समाजवाद शब्द माथि पनि मजाक हो मजा आएको चरित्र कस्तो अवस्था कस्तो व्यवहार कस्तो ती कारणले गर्दाखेरि तपाईँले त्यसो भन्न सक्नु उहाँहरूले हरेक नागरिकलाई वा हरेक नेतालाई सुध्रिने अवसर पाउनुपर्छ सुध्रिने खोज्यो भने हामीले सहयोग गर्नुपर्छ उहाँहरूले समाजवादी मोर्चा खोल्नुभन्दा अगाडि आफ्ना पार्टीका सबै सदस्यहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिएको भए आजबाट हामी निजी सम्पत्तिमाथि विश्वास राख्दैनौँ भनेर डिक्लेयर गरेको भए अब हाम्रो कुनै पनि सदस्यले आफ्नो निजी व्यापार निजी अस्पताल निजी शिक्षालय वा निजी ठेकापाटा वा निजी अरू धन्दाहरू हामी गर्दैनौँ भनेर डिक्लेयर गरेर उहाँहरू एक ठाउँमा आएको भए रत्नाकर वाल्मिकी भयो कि भनेर शङ्काको सुविधा दिनु यिनले <laughs> फेरि त्यो साम्यवादको समाजवाद खोजे होइन वैज्ञानिक समाजवाद रे यो शब्द त जे लेखे पनि <laughs> यहाँ त लोकतान्त्रिक गणतन्त्र भनिदिन्छ होइन यहाँ त तपाईँको मार्क्सवाद र लेलिनेवाद फरक फरक विचार हो यहाँ चाहिँ एकीकृत मार्क्सवाद लेलिनेवाद भनिदिन्छ यहाँ त नेताहरू खेल्ने भनेको शब्दबाटै त हो भनेपछि जनतालाई झुक्काउनको लागि यिनीहरूले यो मोर्चा गठन गर्दैछन् अझै भनौँ न यिनी चाहिँ तत्कालीनका लागि देशभित्र गणितीय चलखेल मिलाउनलाई वा अझै निर्मम शब्द प्रयोग गर्ने हो भने बजेट पास गराउन केही दलपतिहरू फुत्केर नजाओस् भनेर तिनलाई एउटा बोरामा बाँधेको सिधै सिधै पास गराउने प्रचण्डले त्यति हो प्रचण्डको पर्सनल इन्ट्रेस्ट सत्ता टिकाउने पर्सनल इन्ट्रेस्ट त्यतिभन्दा बेगर केही होइन असाध्यै विलक्षण क्षमता भएका मान्छे हुन् प्रचण्ड उनी देशका हितमा काम गरिदिएको भए सधैँ उनका नाम अमर हुन्थ्यो उनीसँग त्यति क्षमता छ विदेशीलाई झुलाउन सक्ने खेलाउन सक्ने नचाउन सक्ने हँसाउन सक्ने जालझेलमा पार्न सक्ने त्यस्तो खालको क्षमता उहाँसँग छ त्यही भएर त्यो क्षमताको सदुपयोग देश हितमा नगरेर त्यो क्षमताको प्रयोग उहाँले विदेश हितमा गरिदिएका कारण उहाँको सामाजिक स्वीकृति पनि घुम्दै गयो उहाँले जति ठुलो रञ्जित राजनीति गर्नुभयो नेपालमा त्यसका बावजुद पनि जनताले पटक पटक उहाँलाई मौका दियो प्रधानमन्त्री नै तिनचोटि बनाइदियो र यो जनता हत्या गर्ने आफ्नै देशको ब्याङ्क लुट्ने आफ्नै देशको पुल भत्काउने आफ्नै देशको विद्यालयहरू बन्द गर्ने आफ्नै देशमा अर्थतन्त्र ध्वस्त बनाउने आफ्नै देशको किसानहरूको जग्गा कब्जा गर्ने आफ्नै देशको नागरिकलाई गडी खान नदिने आफ्नै देशका नागरिकलाई घाँटीमा हात लगाएर विदेश पठाउने आफ्नै देशको शिक्षालयहरू बन्द गरेर आफ्नो सन्तान र अरू नागरिकले पनि नेपालभन्दा ने बाहिर गएर पढ भन्ने आफ्ना सन्तानलाई डक्ट्रेट गराउने पिएचडी गराउने नागरिकको सन्तानलाई चाहिँ पार्टीको सक्रिय कार्यकर्ता बनाइदिएर विद्यार्थी मोर्चाहरू खोलिदिने यो ध्वस्त बनाउने काम जसरी उहाँले गर्नुभयो त्यसका बावजुद पनि आम नेपालीले उहाँलाई फेरि मौका विश्वास गरेका थिए मौका पनि दिएका थिए त्यसपछि पनि उहाँले त्यो अवसरलाई स्वीकार्न सक्नु भएन सदुपयोग गर्न सक्नु भयो फेक्न पनि सक्नु भएन पहिलोचोटिको चुनावमा त फ्याक्नै सक्नु फ्याँक्न सक्नु भएन यो पटक पनि हामीले के आश गरेका थियौँ भने मान्छेलाई सिक्न एक दुईचोटि मौका लाग्छ अब चाहिँ यो पटक उहाँ चाहिँ परिवारभन्दा माथि उठ्नुहुन्छ होला यो पटक उहाँ चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढ्नुहुन्छ होला किनभने जिउमा फोहर छ रुममा स्प्रे गरेर के गर्नु नुहाउनु पर्थ्यो होइन बास्नादार मात्रै भएर के गर्नु फोहोर त जाँदैन जाँदैन अब चार चार पटक प्रधानमन्त्री भइसक्यो टाउको दुख्यो भने विदेश जानुपर्ने शिक्षा मन्त्री भइसक्यो कतिपटक छोराछोरी कहाँ छ भन्दाखेरि अमेरिकामा पढ्दैछ भन्नुपर्ने नेपालमा नागरिकका लागि त्यो स्तरको शिक्षाले बनाउन नसक्ने अस्पताल बनाउन नसक्ने रोजगारीको लागि विदेश लिनुपर्ने राम्रो स्वास्थ्यको लागि विदेश लिनुपर्ने राम्रो शिक्षाको लागि विदेश लिनुपर्ने शान्तिपूर्ण जीवनयापनका लागि विदेश लिनुपर्ने राम्रो व्यापार गर्नको लागि विदेश लिनुपर्ने यो देशमा के गर्नलाई बस्नुपर्ने ठिक छ यो मोर्चामा अब हटाएका छन् विप्लव अचम्मको कुरा त्यहाँनिर छ विप्लव हुन त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै उहाँलाई शान्तिपूर्ण राजनीतिक धारमा ल्याउनु भएको थियो सिकेर विप्लवलाई उहाँले एउटा सही ठाउँको सही अवसरको खोजी गरिरहनु भएको थियो र यो मोर्चा ठिक बेलामा आयो हो सही मलाई लाग्छ विप्लबजीको यो निर्णय उनको जीवनको ठुलो गल्ती साबित हुनेछ गल्ती हो उहाँप्रति देशभरिको जनताले जुन खालको आश राखेको थियो उहाँको त वैज्ञानिक समाजवादका भाषण सुनेर एक खालको संसदीय रान्तिमा नजाने भ्रष्ट रान्तिमा नजाने यो निर्वाचन वा यो संसदीय प्रणालीबाट आफूलाई अगाडि नबढाउने भन्ने खालको जुन उहाँको अडान थियो उहाँबाट बाँकी नेताहरू पनि तर्सेको अवस्थामा थियो तर उहाँले जसरी प्रचण्डसँग लिभिङ टुगेदरमा सर्नुभयो बस्नुभयो यसले उहाँको सामाजिक स्वीकृति मात्रै गुमाएन कि उहाँप्रतिको ठुलो आस निराशामा बदलियो अब उहाँमा माधव नेपालजीमा उपेन्द्र यादवजीमा प्रचण्डजीमा खासै फरक रहेन एउटै बथानका दलपतिको रूपमा उहाँ अगाडि आउनुभयो जनताले जे विश्वास गरिराखेका थियो केही न केही एउटा छिड सम्भावना छ उहाँ चाहिँ तर उहाँ यो बथान भइसकेपछि किनभने अब त उहाँले सबै कर्म र सबै कुकर्मको जिम्मा लिनुपर्छ उहाँ सैद्धान्तिक रूपबाट आफूलाई आडमा राख्नु भएको थियो के, के यो देश समाजवादतर्फ उन्मुख हुन सक्ने सम्भावना के उहाँको सहयात्रीहरू सहकर्मीहरू साँच्चिकै अर्थमा दल र आफ्नो जीवन समाजवादतर्फ लगेको छ कि छैन त्यो उहाँलाई प्रष्ट थाहा छ उहाँलाई थाहा छ कि त्यो भित्रबाट कुन दल देश बाहिरको शक्तिको इसारामा जुट्छ र फुट्छ त्यो उहाँलाई थाहा छ उहाँलाई थाहा था छ था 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 कि त्यो समाजवादी मोर्चामा कुन पार्टी प्रदेशतिर जातिवाद र केन्द्रतिर समाजवादको भाषण गर्छ त्यो उहाँलाई थाहा था छ था। उहाँलाई थाहा छ कि जो व्यक्ति आफ्नै दलको हुन सकेन त्यो मोर्चाको के होला त्यो पनि थाहा छ उहाँलाई र हाम्रो प्रचण्डजीको यो नवीन अवतारको विषयमा हामीले जे हेऱ्यौँ त्योभन्दा दसौँ गुणा बढी उहाँले पहिल्यैदेखि हेर्दै आइराख्नु भएको छ भोग्दै पनि आउनुभएको त्यही भएर उहाँ चाहिँ यो मोर्चामा आइसकेपछि ठुलो अग्नि परीक्षामा छिर्नु भएको छ र यो मोर्चा दुई तिन महिनापछि अथवा बजेट पास भइसकेपछि वा काङ्ग्रेसको नेतृत्वको सरकार बनिसकेपछि यो मोर्चाको जुन हविगत हुन्छ त्यसमा उहाँ पनि एउटा स्टेक होल्डर भएर निस्किनुहुन्छ त्यसमा त अवसानतिर जाने भयो नि त विप्लवजीको राजनीति पनि त अवसान अरूको त अवसान भइ नै सकेको थियो भावमा <laughs> भइसकेको थियो सारमा बाँकी थियो विप्लवजीको चाहिँ यो अनुचित प्रारम्भ भयो तर यसो पनि भन्न सकिएला हिजो जुन क्रान्ति सही भएन हामी अझै उग्र क्रान्तिमा अझै पनि हामी यो बाटो सही छैन यो संसदीय व्यवस्थाबाट हामी पृथक रूपमा हामीले जे हिजो सशस्त्र द्वन्द्वका लागि हुमिएका थियौँ त्यही अनुसार जानुपर्छ भन्ने व्यक्तिगत विचार त रहेछ स्वार्थ केन्द्रित विचार त रहेछ अहिले देखियो छरपष्ट भयो भन्न पनि त मिल्ला व्यक्ति हत्यालाई कुनै पनि तर्कबाट जायज भन्न मिल्दैन राजनीति र अपराध बिल्कुल फरक कुरा हो माओवादीको लडाइँ राज्यसँग थियो नागरिकसँग थिएन ना। तर तथ्याङ्कले के देखाउँ भने देखायो भने घरमा सुती राखेको नागरिकहरू मरे गाउँमा शिक्षण पेसामा लागेका हाम्रा गुरुहरू मारियो मठ मन्दिरका साधु सन्तहरू मारिए यो तपाईँले हेर्नुभयो राम्ररी बुझ्नुभयो भने इनका मन्तव्य र इनका गन्तव्यको बिचमा कहीँ तालमेल देखिएन तपाईँले जुन अहिले सङ्केत गर्नुभयो कि हिजो गलत थियो र अहिले ठिक छ भन्न पाइयो तर कोसँग ठिक छ भन्नुपर्छ जस्तै राजतन्त्र गलत भयो मध्ये कति मान्छे यस्ता छन् जो राजाको टाइममा प्रधानमन्त्री थिए मन्त्री थिए सचिव थिए राजदूत थिए यदि राजतन्त्र गलत थियो भने राजा मात्रै गलत थिएन त्यतिखेर प्रधानमन्त्री अनि राजा चाहिँ गलत भए त्यो बेलाको प्रधानमन्त्री लोकतन्त्रमा पनि प्रधानमन्त्री गणतन्त्रमा पनि प्रधानमन्त्री त्यतिखेरको शिक्षा मन्त्री लोकतन्त्रमा पनि शिक्षा मन्त्री गणतन्त्रमा पनि शिक्षा मन्त्री त्यतिखेरको दल अहिले पनि दल त्यतिखेरको राजदूत पछि पनि राजदूत त्यतिखेरको कर्मचारी अहिले पनि विभिन्न निकायमा छ छिजा रूपान्तरण हुने रे आफूले आफूलाई शुद्धिकरण भयो यो चाहिँ ठगी हो ठगीलाई जनताले नजिकबाट बुझ्न थालेपछि नेताहरूको सामाजिक स्वीकृति गुम्दै जान्छ वैधानिकता कायम रहन्छ वहाँ मान्यजी हुनुभयो वा मन्त्रीजी हुनुभयो वा पाँचचोटि हुनुभयो दसचोटि हुनुभयो सो वाट भयो के भयो के? तर केही कुराहरूमा चाहिँ जुन वस्तुस्थिति छ संसदीय व्यवस्थाको परिस्थितिलाई अभ्यास गर्नका लागि जे राजनीतिक परिवर्तन गरे भनेका छन् यिनीहरूले त्यो चाहिँ हाम्रो उपलब्धि हो भन्छन् नि कहाँ गरे परिवर्तन कुन ठाउँमा गरे गरे कसका लागि गरे कसले भनेर गरे जवाब दिनु पर्दैन जनताको भान्सामा के परिवर्तन आयो के हामी परिवारसहित बस्न पायौँ के हामीलाई सन्चो नहुँदा अन्तर्राष्ट्रिय स्तरको अस्पतालले यहाँ नेपालमा खोलिदिएर हामीले नि शुल्क पढ्न के अरे उपचार गर्न पायौँ के हाम्रो बच्चाहरू नि शुल्क पढ्न पाएको छ के हामी स्वस्थ हावामा सास फेर्न पाइराखेको छौँ के हामी आफ्नो देशमा सुरक्षित छौँ के खालको परिवर्तन आयो कसका लागि ल्याइयो परिवर्तन कस कसको जीवनमा परिवर्तन आयो यो जनताको नाममा आएको परिवर्तन हो जनताको लागि आएको होइन यी फरक कुरा हुन् यो नेतृत्वले नसकेको मात्रै हो व्यवस्था चाहिँ सही छन् भन्नेहरू पनि छन् फेरि तपाईँको नाम जीवन खड्काको ठाउँमा आजबाट बिल गेट्स मैले भनिदिनु हो भने तपाईँकै अडपति हुन थाल्नुहुन्छ हिमालय टेलिभिजन को नाम लन्डन टेलिभिजन राखेको घरमा यहाँका सबै कर्मचारीहरू डलरमा तलब थाप्न थाल्छ झुक्याउनु हुँदैन समस्या नीतिमा होइन समस्या त्यो ड्राइभरमा हो त्यो व्यक्तिमा हो त्यो दलपतिमा हो विचार त साम्यवाद पनि राम्रो समाजवाद पनि राम्रो विचार त पुँजीवाद पनि राम्रो तर त्यसको ड्राइभिङ सिटमा बसेका व्यक्ति त्यसका अध्यक्ष त्यसका नेतृत्वकर्ताहरू साँच्चीकै चरित्रवान छ कि छैन साँच्चीकै सैद्धान्तिक व्यक्तिहरू छ कि छैन साँच्चीकै आफ्नो मुद्दाप्रति आफ्नो विचारप्रति इमान्दार छ कि छैन तपाईँको भान्सामा भएका चक्कुले तपाईँले तरकारी काट्नुहुन्छ वा हातको नसा काट्नुहुन्छ त्यसमा चक्कुको दोष होइन त्यो व्यक्तिको दोष हो हामी कहाँ के भइदियो भने नेताहरू नेताहरूसँग मिलेर नेताहरूकै लागि परिवर्तन ल्यायो शब्दहरू परिवर्तन फरक फरक रूपबाट आयो ल्याउने बेलामा खण्डीकरण ल्यायो भन्ने बेलामा संहिता लिएर आए भन्ने बेलामा डेमोक्रेसी भने क्लेप्टोक्रेसी र डेमोक्रेसी बिचको फरक तपाईँ हेर्नुभयो भने माओवादको कुन सिद्धान्तले परिवारवादलाई प्रसर देऊ भन्छ हामीले अस्ति पनि हेऱ्यौँ जहाँ परराष्ट्रको सचिव हुनुपर्थ्यो त्यहाँ छोडी उभिरहेको थियो हामीले हेऱ्यौँ भ्रमणमा माओवादीको कुन सिद्धान्तले भारतमा बिहे भएको नातिनीको नेपालको नागरिकता दिलाएर अमेरिका पासपोर्ट बनाएर पठाउन मिल्छ भनेर भन्छ अरू नागरिकहरू आत्महत्या गरिराखेको छ माइतीघर मण्डलामा पन्ध्र दिनदेखि नागरिकता पाऊ भनेर भिख मागिराखेको छ नागरिकता माग्नुपर्ने विषय हो र टेलिफोन माग्नुपर्ने विषय हो र विप्लबको पनि अवसान सबैको अवसान थियो नै विप्लब पनि त्यही विषयको अन्तको सुरुवात भयो अन्तको सुरुवात सुरुवात भयो उहाँको संसदीय प्रक्रियामा एउटा पुनर्जीवन सुरुवात भयो भन्नेहरूको लागि चाहिँ तपाईँको जवाब थियो विप्लबजीको लागि यो राजनीतिक ठुलो गल्ती हो यो भिरमा जानुभयो जुन भिरका अन्य पात्रहरू सामाजिक र आर्थिक र कानुनी रूपबाट अक्षम्य अपराध गरेका व्यक्तिहरू छन् हार खाएको हो कि हार खाएको भए उहाँले पुस्तक लेखाएको भए हुन्थ्यो हार खाएको भए ट्रेनिङ सेन्टर खोलेको भए हुन्थ्यो हार खाएको भए उहाँले देशभरि सतहत्तरै जिल्लाका युवा पुस्ताका नेताहरूलाई राजनीति सिकाएको भए हुन्थ्यो उहाँ <laughs> चाहिँ गुलामहरूको गुलामी नगरेको भए हुन्थ्यो छ उहाँको यहाँको विचार हामीले सुन्यौँ अब तपाईँ मधेस प्रदेशलाई नजिकबाट पनि हेर्नुहुन्छ मधेसलाई मधेसको मसिया नै मै हुँ भन्नुहुन्छ बिस बेला बेला उपेन्द्र यादव त्यही मोर्चामा आइपुग्नु भएको छ उहाँ आफूले त भन्नुहुन्न तर उहाँका भक्तहरूले भन्छन् उपेन्द्र यादवजी अध्ययनशील मान्छे हुनुहुन्छ पुस्तक पनि लेख्नु भएको छ उहाँमा जम्मा दुईवटा सुधार गर्नुपर्ने कुरा देखिएको छ जसका कारण उनी दिनानुदिन तल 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 जाग गइराख्नु भएको छ एउटा उहाँले चाहिँ मेरिटोक्रेसीमा जानुपर्ने ठाउँमा उहाँ जातिवादमा अल्झिनुभयो एउटा त्यो गल्ती अर्को जसका विरुद्धमा उहाँ राजनीति गर्नुहुन्छ जितेपछि त्यसैको पाउँ पूजा गरेर सरकारमा जानुहुन्छ उहाँको त्यो गल्ती त्यो त निरन्तर रूपमा छ उहाँको हो सुधार हुनु त्यसले गर्दा के भयो भने जो उपेन्द्र यादवजी कुनै कालखण्डमा एक्लै चौवन्न सिट जिते त्यो उपेन्द्र यादवजीलाई जिताउन चौवन्नजना पुग्नु पर्यो अहिले बाह्रको चुनावमा पहिलोको मौसी चारमा त हार्नु नै भयो उहाँले सिकेर तर उपेन्द्र यादवजीमा कार्यशैलीमा परिवर्तन भएन भने अबको केही वर्षपछि उहाँको हालत पनि बद्री मण्डल जस्तो हुन्छ उहाँको हालत पनि नेपाली राजनीतिमा खोज्नुपर्ने पात्रको रूपमा जस्तै अहिले हामीले खोज्छौँ नि जितेन्द्र देव कहाँ छ <laughs> अहिले हामीले खोज्छौँ बद्री मण्डल कहाँ छ विजय गजदारजी कहाँ हुनुहुन्छ उहाँको क्षमतामा सवाल छैन उहाँको अध्ययनमा सवाल छैन उहाँको कार्यशैली तर तपाईँले के गर्दै हुनुहुन्छ उहाँ चाहिँ मेरिटोक्रेसीमा जान जसको नाम लिएर कसका लागि राजनीति गर्नुपर्ने के गर्दै हुनुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण भयो त्यो हिजोको मोर्चामा पनि कतिपय दलपतिहरूले अभिव्यक्ति गर्दाखेरि कमरेड उपेन्द्र यादव भन्नुभयो पहिला पनि मान्छेले माओवादीको भातृ सङ्गठन हो जसपा भनेर भन्थ्यो उहाँको शैली पनि जहाँ माओवादी त्यहाँ जसपा भन्ने खालको पहिलादेखि नै देखियो उहाँले गर्नुभएको सम्झौताहरूले पनि तपाईँले सम्झिनुभयो भने एउटै पार्टीसँग दुई दुई पटक सम्झौता गरेको स्थितिहरू छ उहाँमा क्षमताको अभाव छैन अहिले पनि मधेसी नेताहरूमा सबभन्दा बढी फिल्डमा गएर काम गर्ने कार्यकर्तालाई जोड्ने प्रशिक्षण दिने काम उहाँ गर्नुहुन्छ त्यो राम्रो पक्ष उहाँको तर जातिवाद र अप्राकृतिक अनैतिक गठबन्धनमा सहभागिता त्यो चाहिँ अचम्मकै कुरा छ उहाँको अप्राकृतिक यो गठबन्धन एमालेसको चुनाव लड्ने मिलेर यता आएर फेरि अर्को सत्तामा आएर चाहिँ यो कस्तो खालको राजनीति गर्नुहुन्छ चा। त्यो चाहिँ एउटा नबुझ्नु नै छ बुझि नसक्नु छ त्यसले गर्दाखेरि उहाँको उचाइ बढ्नुको साटो उहाँको संसदको सङ्ख्या बढ्नुको साटो त्यो घट्दै गयो अब अलिकति अगाडि बढौँ थोरै समय मात्र भाइ छ अब सठिक सठिक जाऊ एमाले सत्तरी हद म्याद स्थगित गरेको छ केपी ओलीलाई फेरि अध्यक्ष बनाउने रणनीति सुरु भयो भन्छन् तपाईँलाई लाग्छ त्यो पार्टीको कुरा त्यो पार्टीको प्रवक्ताले तपाईँलाई भन्ला पार्टीको भित्रको विषयमा मेरो चिन्ता र चासोको विषय केही पनि छैन उसले त्यो विधान संशोधन गर्नेसम्मको तहमा पुग्दा बाहिरबाट हेर्दाखेरि रह रह चाहिँ कस्तो छ त लागे मलाई नयाँ नेतृत्वहरू अगाडि बढेर रा। उहाँभन्दा राम्रो र रा। अब्बल काम गरेर को हेर्न पाए राम्रो हुन्थ्यो लाग्छ लाग्छ ओलीजीले स्पेस छोडिदिए जस्तो लाग्छ नाइ उहाँभन्दा पनि राम्रो काम देखाएर अरू मान्छेले उहाँलाई ओभरटेक ओभरटेक गरोस् गरोस् नेतृत्व लाग्छ लाग्छ त्यो त्यो विरोध गर्नुभन्दा पनि उहाँलाई चाहिँ अब्बलता देखाएर पाखा लगाइदियोस् भन्ने उहाँभन्दा अब्बल नेताहरू जन्मियोस् भन्ने लाग्छ त्यो लागेको छ काङ्ग्रेसभित्र पनि अन्तर्कलह निकै छ राजनीति विश्लेषकको हिसाबले तपाईँले थोरै थोरै बताइदिनुहोस् धेरै नजाउँ डक्टर शेखर कोइराला अब देउवा को को खेमामा जाने भनेर निकै चर्चा सुनियो त्यो सम्भावना देख्नुहुन्छ उहाँ गएको दुई तिन महिना भइसक्यो होला बाहिर त होइन भनेर हिँडिरहनु भएको छ डक्टर शेखर कोइराला देवबाजीले आफ्नो राजनीतिक पेटको उपचार गरेर नेपाल फर्केपछि उहाँले सायद कार्यवाहक अध्यक्षता शेखरजीलाई दिनुहुन्छ होला र हिन्दू राष्ट्र कायम गर्ने गरी वा अरू पनि समावेशिताका मुद्दालाई संविधान संशोधनको माध्यमले अगाडि बढ्ने गरी उहाँले आफूलाई प्रधानमन्त्रीको रूपमा फेरि पनि प्रस्तुत गर्नुहुन्छ होला हो त्यस्तो हो गइसक्यो डक्टर शेखर कोइराला कारबाक अध्यक्ष बन्नुहुन्छ कि जस्तो लाग्छ मलाई तर उहाँले त अब्जेक्सन राख्नु भएको छ होइन म त इतर पक्षकै नेतृत्व हो म पन्ध्रौमा अधिवेशनमा तपाईँहरूकै साथ लिएर सभापति लड्ने हो यो देशमा जो व्यक्तिवादी छ ऊ आफूलाई पुँजीवादी भन्दै बसेको छ जो जातिवादी छ ऊ समाजवादी भन्दै बसेको छ जो परिवारवादी छ ऊ माओवादी भन्दै बसेको छ तेर कसले कहाँ के भन्दै बसेको छ त्यो मेरो चासोको विषय रहेन सबैले ठगिरहेछन् उनले पनि बोल्दै होला नि भनेपछि देउबा बाहिरबाट फर्किने बित्तिकै कार्यवाहक सभापति आफू प्रधान भनेपछि प्रधानमन्त्री बन्नको लागि अब सरकारको धर्मरा हो त्यसो भए त्यो नभएको भए यो मोर्चा किन खोल्थ्यो र हतार हतारमा के एक्सर्साइज भएको छ मोर्चा खोल्नलाई देउवालाई थ्रेड दिन चाहिँ हो भन्छन् आज यो त तपाईँले आफैले स्वीकारिहाल्नुभयो त <laughs> देउवासँग के को डर थियो र थेर थ्रेड दिनुपर्ने त्यही प्रधानमन्त्रीको कुर्सी होइन प्रचण्डजी त काङ्ग्रेसको सहमति बन्नको लागि लाइनमा होइन त उहाँहरूको जे सहमति भएको छ नि त आधा आधा कार्यकाल त्यो आधा आधा कार्यकालमा पनि सबै अब आफ्नै लागि राख्नको लागि प्रचण्डजीले बार्गेनिङ गर्ने पावर बढाउनु भएको छ भन्छन् कि लिखित दस्तावेज घोषणापत्र न आफू पालन गर्ने न अरूलाई पालन गर्न लगाउने नेताहरू भएको ठाउँमा यो मौखिक सहमतिका कुरा गरेर तपाईँले हिमालय टेलिभिजनको र सम्पूर्ण आदरणीय दर्शकको समय खेर्न फालिदिनु है त्यो सम्भावना नि भए सरकार परिवर्तन हुन्छ देवमा फर्किने बित्तिकै अभ्यास सुरु हुन्छ त्यसमा समर्थन ओलीको हो अब यति कुरा चाहिँ तपाईँले मलाई भन्नुपर्छ मलाई लाग्छ यही सरकार भइरह्यो भने देश विघटनमा जान्छ यो देशको अर्थतन्त्र ध्वस्त भएर गइराखेको छ त्यही भएर यो देश र यो गणतन्त्र जोगाउनको लागि काङ्ग्रेस र एमाले र बाँकी नयाँ दलहरू मिलेर केही न केही गृह कार्य पक्कै गर्छ ओलीजीले त खुल्याम छ अस्ति नैदेखि भन्नुभएको हो देवबाजी तयार हुनुहोस् म तपाईँलाई समर्थन गर्छु तपाईँ किन प्रचण्ड बोकेर हिँडिरहनु भएको छ भनेर देवबाजी कुशल नेता हुनुहुन्छ नेपाली नेताले भनेको भरमा तयार हुनुहुन्न उहाँ चाहिँ साहुहरूले के भन्छ त्यो अनुसार गर्ने हो त्यो भने मैले भन्नुपर्छ र त्यो बाहिरबाटै आउनु पऱ्यो <laughs> बाहिरबाटै आउनु पऱ्यो हो नै देश विशेषको भनेन तर देश बाहिरको शक्तिबाट जबसम्म सुनिश्चितता हुँदैन तबसम्म उहाँहरूले आफूले लगाएको कपडाको रङ त चेन्ज गर्नुहुन्न तपाईँको गहिरामा जान मलाई बाध्य बनाउनु भयो बा। प्रचण्ड हतार हतार भारत भ्रमण यो अहिले समाजवादी मोर्चा अनि तपाईँको आशंका अर्थपूर्ण छ त मैले तपाईँसँगैको कार्यक्रम भनेको थिएँ कि यो पटक प्रचण्डजीले साक्षिकै अर्थमा देशको पक्षमा काम गर्नु भएन भने उहाँ मात्र होइन उहाँको क्रान्तिलाई पनि मान्छेले अपमानित गरेर बस्छ उहाँ कैयन पुस्तासम्म आम नागरिकले घृणाको रूपमा एउटा खराब पात्रको रूपमा उहाँको चर्चा गरेर बस्छ किनभने यो देशमा नेता मात्र छैन विश्वभरि छरिएका नेपालीहरू छन् जो नेताहरूभन्दा धेरै अर्थमा राजनीतिक रूपमा सचेत भइसकेका छन् उनीहरूले हेर्दैछन् कि लेन्डुक बन्ने अभ्यासमा को को कुदिराखेको छ भनेर उनीहरूले हेर्दैछन् उनीहरूले हेर्दैछन् कि आस्थाका आधारमा गेरुवा गेरुवावस्था लाइएको छ कि व्यवस्थाको आधारमा लगाइएको छ त्यो हेर्दैछन् मन्दिर ढोग्नेहरूको लाइन किन बढिराखेको छ कसका कारणले बढिराखेको छ त्यो धेरै मान्छेले बुझिसकेको छ त्यही भएर अझ पनि तपाईँको कार्यक्रम मार्फत म के भन्छु भने देश हितमा ठोस निर्णयहरू गर्ने जस्तै गाँजालाई वैधानिकता दिने कुराहरू जस्तै अन्नमा आत्मनिर्भर भन्ने कुराहरू जस्तै खास गरेर राजनीतिक दलका पदाधिकारीहरूको निजी सम्पत्ति नहुने कुराहरू राष्ट्रियकरण गर्ने कुराहरू जस्तै मन्त्रीहरू वा सांसदहरू तलब नलिने कुराहरू अहिले हेर्नुहोस् स्थिति कस्तो भएको छ भने यदि कार्यक्रम सांसदहरूले आफ्नो अनुकूल राख्ने हो बजेट आफ्नो अनुकूल राख्ने हो आफ्नै हातले बजेट लिएर खर्च गर्ने हो नीति र योजनाहरू आफैले बनाउने हो भने राष्ट्रिय योजना किन राखेको कसलाई ठगिराखेको किन झुकाइराखेको त्यत्रो जनशक्ति केका लागि प्रयोग गरेको

त त छैन नि अरूले जनता ठगेर पुर्याइराखेको छ म अन्तिममा छु अब त्यसो भए जनताका तर्फबाट तपाईँ हेरिदिनुहोस् र कन्क्लुजन गरिदिनुहोस् यो कार्यक्रमको कि जनताले आशा गर्ने त ता कतै पनि रहेन डक्टर साहबको कुरोलाई सरसर्ती निहालेर सर र जाने हो भने वैकल्पिक शक्तिको पनि अवसान निश्चित नै हो पुराना राजनीतिक दलहरूबाट पनि त्यो सम्भव छैन अब हुन्छ के तपाईँ एयरपोर्टमा गएर एक दिन उभिनुहोस् त्यहाँ एसएलसी पास गरेका बच्चाहरू विदेश जानेको लड्को हेर्नुहोस् श्रम गर्नको लागि विदेश जानेको लड्को हेर्नुहोस् व्यापार गर्नको लागि युवाहरू विदेश जानेको लड्को हेर्नुहोस् अब शिक्षाका लागि विदेश जानुपर्ने स्वास्थ्यका लागि विदेश जानुपर्ने व्यापारका लागि विदेश जानुपर्ने पारिवारिक शान्तिका लागि विदेश जानुपर्ने सबै कुराको लागि विदेश जानुपर्ने हो नि देशमा चाहिँ के का लागि बस्नुपर्ने कर दिनलाई मत दिनलाई मान्यजीलाई नमस्कार गर्नलाई के को लागि बस्नुपर्ने यो नेताहरू अहिले नै कोर्स करेक्सन गरेन भने यो व्यवस्था लाभो जाँदैन यो देश क्राउन रिपब्लिककातर्फ उन्मुख हुन हुनसक्छ सा। कोर्स करेक्सनको लागि स्पष्ट भनिदिनुहोस् त यो यो गर्नुहोस् भनिदिनुहोस् त सबभन्दा पहिला आफ्नो पार्टीमा रहेका गैर राजनीतिक निकायहरू जस्तै पत्रकारको दलीयकरण किन चाहियो शिक्षकको दलीयकरण किन चाहियो किसानको दलीयकरण किन चाहियो महिलाको मधेसीको दलितको जनजातिको दलीयकरण दली किन चाहियो एकातिर तपाईँ भन्नुहुन्छ हामी समानताको लडाईँ लड्दैछौँ अर्कोतिर तपाईँकै पार्टीमा दलितको छुट्टै सङ्गठन छ मधेसीको छुट्टै सङ्गठन छ छुट्टै सङ्गठन राख्नु भनेको विभेद होइन तपाईँले समानता दिनुभयो त उहाँले त छुट्टै दिनुभएको छ तपाईँले त्यही भएर त्यो कामहरू सबभन्दा पहिला हुनु पऱ्यो कि राजनीतिभन्दा बाहिरको पेसागत कर्मीहरूको दलीय आबद्धताबाट मुक्त गर्नु पऱ्यो पहिलो काम चाहे त्यो निजामती होस् चाहे वकिल होस् चाहे डक्टर होस् चाहे जुनसुकै सेक्टरको दलीयकरणबाट मुक्त हुनु। देश मुक्त हुनु पर्यो पहिलो कुरा अर्को कुरा देशभरिको श्रीमानहरूले यो देश हिंसामा जानुभन्दा पूर्व बदलाको भावमा आउनुभन्दा पूर्व बाध्य भएर पीडितहरूले न्यायालयले न्याय दिएन हामी आफै न्याय सम्पादन गर्छौँ भनेर हतियार उठाउन खोज्ने सोचभन्दा पूर्व राजनीति र अपराध छुट्याइदिनु पऱ्यो सिनेमा छुट्याइदिनु हो जसले राजनीति गर्छन् तिनीलाई हामीले सम्मान गर्ने वातावरण बनाउनु पर्छ जसले राजनीतिको आडमा अपराध गरेको छ तिनीहरूले दण्डित गर्नै पर्यो त्यसपछि निर्वाचन आयोगले बेरुजु बाँकी राखेका जनप्रतिनिधिहरूको पद बर्खास्त गर्नु पऱ्यो र दलहरूलाई पत्र लेख्नु पर्यो कि अबदेखि बेरोजु बाँकी राखेका कुनै पनि व्यक्तिलाई उम्मेदवार नबनाउनु टिकट नदिनु भनेर कारवाही गर्नु पर्यो गाउँ गाउँपालिकाको अध्यक्ष हुँदाखेरि देश भ्रष्टाचार गरेका बेरोजु गरेका व्यक्तिहरू प्रदेशमा जितेको छ त्यहाँ बेरोजु गरेका मान्छेहरू सङ्घमा जितेको छ यो राम्रो हो होइन तपाईँ हामीले सात दिन बिजुलीको बिल पैसा तिर्नु पाउने पच्चिस पर्सेन्ट तिर्नुपर्ने फलानुले चाहिँ नेता भएकै कारणले बेरोजु बाँचौँ राख्नु लाग्न पाउने नेता त आदर्शका पात्र हुनुपर्छ रोल मोडल हुनुपर्छ उहाँबाट हामीले सिक्ने हो आम नागरिकले सिक्ने हो त्यस्तो व्यक्तित्व पो नेता हुने हो त बेरुजु भएका नेताहरूलाई कुनै पनि तहमा छ राजनीति दिनु भएन हुँदैन पहिला बेरुजु तिर्ने मौका दिनुपर्छ दिँदैन भने थुन्नुपर्छ कारवाही गर्नुपर्छ राज्यको पैसा राख्न पाउँछ त्यसरी त्यही भएर अनुशासनको राजनीति दलहरूबाट प्रारम्भ भएन भने यो जो पार्टी जुन जुन अध्यक्ष छ जहिले पार्टी खोल्यो त्यो बाँचलन्जेल त्यही अध्यक्ष भइराख्ने हो भने त्यस्तो दलको पनि भविष्य छैन त्यो दलले सम्पादन गर्ने व्यवस्थापन वा नेतृत्वको पनि भविष्य छैन अब देशको पनि भविष्य छ स्वाभाविक हो नि यो देशको भूमि भावना र भविष्य तिनटै असुरक्षित छ आज तिनटै असुरक्षित छ बनाइएको छ भन्न मिल्छ आज आज भन्न मिल्छ आखिर कसले बनाइदियो त ती राजनीतिक नेताहरूले आखिर कसले बनाइदियो त यिनले नसकेको ठाउँ छोड्दै हुन्थ्यो नि त पार्टीमा राम्रा राम्रा क्याडरहरू टन्नै छ त त तर परिवर्तनको भाषण दिन पनि नछोड्ने बत्तीस वर्षसम्म आफै अध्यक्ष भइराख्ने आफू चाहिँ परिवर्तन पनि नछोड्ने नछोड्ने सम्भव छैन पार्टी महाधिवेशनमा हार्ने हारेको भोलिपल्ट अर्को पार्टी खोलेर फेरि अध्यक्ष अध्यक्ष पनि यो राजनीतिक दुर्वशनीहरूबाट यो देशलाई मुक्त गर्न सकिएन भने यो देशको पहिला व्यवस्था धरापमा पर्छ त्यसपछि देश विघटनमा जान्छ डक्टर साहबको कुराहरू चेतावस् यी राजनैतिक दलका नेताहरूलाई योग्य र मनन योग्य कुराहरूलाई मनन गर्नु जे जे कुराहरू गर्दाखेरि आम नागरिकको लागि थोरै पनि राहत हुन्छ ती कुराहरूको लागि तपाईँले आम नागरिकका पक्षमा रहेर बोलिदिनुभयो आजको समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार भेरी सो मच दर्श आजको लागि समय दे सन्दर्भको समय, समय सकियो आगिदिनुहोस् नमस्कार